नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला देशमा दुर्गा प्रसाई नेतृत्वको अभियानको चर्चा छ। मंसिर 7 गते यो अभियानले गर्न लागेको विरोध प्रदर्शनको विषयले यति बेला धेरैको ध्यान तानेको स्थिति छ। दुर्गा प्रसाई नेतृत्वको यो अभियान जसप्रति धेरैको ध्यान आकृष्ट हुनाका कारणहरू के छन् भन्ने विषयमा यति बेला सञ्चार माध्यममा पनि धेरै विषयहरू आइरहेका छन् र दुर्गा प्रसाई नेतृत्वको यो अभियान अघि बढ्दै जाँदा गणतन्त्र पक्षधरहरूले दुर्गा प्रसाई नेतृत्वको अभियानमाथि विभिन्न प्रकारका आरोपहरू लगाइरहेका छन् र पछिल्लो समयमा त दुर्गा प्रसाईका विरुद्धमा एउटा मुद्दा नै दायर भएको भन्ने खबर सार्वजनिक भएको छ। राष्ट्रिय गानको अपमान गरेको आरोपमा दुर्गा प्रसाईमाथि मुद्दा दायर भएको खबर सार्वजनिक भएको हो। पुरानो राष्ट्रिय गान श्रीमान गम्भीरा गाएर दुर्गा प्रसाईले अहिलेको राष्ट्रिय गानको अपमान गरेको र यो देशद्रोह भएको केहीको भनाइरहेको छ। हामी आजको यो कार्यक्रममा विशेष गरी संविधान र कानुनका दृष्टिकोणबाट हेर्दाखेरि पुरानो राष्ट्रिय गान गाउनु त्यो देशद्रोह हो। यो विषयमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई सोध्दैछौँ र सँगसँगै यो आन्दोलनको सेरफेरमा केन्द्रित रहेर उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ। विष्णु भट्टराई जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ नेता समेत हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। यो धेरै चर्चा पाएको दुर्गा प्रसाई नेतृत्वको अभियानका सन्दर्भमा केन्द्रित रहेर आजको यो कुराकानी हामी गर्दैछौँ। मेरो पहिलो जिज्ञासा चाहिँ यहाँसँग, यो अभियान जसरी अगाडि बढिरहेको छ, यो अभियानका प्रति विभिन्न खालका आरोपहरू लागिरहेका छन्। त्यही क्रममा दुर्गा प्रसाई नेतृत्वको अभियानले पुरानो राष्ट्रिय गान जो श्रीमान गम्भीर भन्ने थियो त्यो राष्ट्रिय गान गाएर अहिलेको राष्ट्रिय गानको अपमान गर्यो र यो चाहिँ देशद्रोह हो भनेर मुद्दा दायर भएको छ नि। तपाईँ एकजना वरिष्ठ अधिवक्ता, यो दायर भएको मुद्दाका सन्दर्भमा यो कानुन संविधान यो सबैलाई यसो हेर्दाखेरि के भन्न सकिन्छ, के भन्नुहुन्छ? धन्यवाद। राष्ट्रिय गानको अपमान गर्नु हुँदैन, त्यो गर्यो भने राष्ट्रद्रोह त होइन, कसुर हुन्छ, फौजदारी कसुर हुन्छ भन्ने चाहिँ व्यवस्था छ। तर अर्को कुनै गान गाएको हो, यो राष्ट्रिय गानको अपमान गरे हो र? मैले श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भन्ने गान गाएँ, मैले सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने यो यति कारणले गर्दाखेरि यो राष्ट्रघाती हो, यति कारणले गर्दाखेरि यस्तो खालको गान हुनु हुँदैन, यसले राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुतामाथि आँच आयो भनेर भनेको हो कि? र फेरि राष्ट्रिय गानको अब यो कानुनी कुरा हुँदाखेरि यो टिप्पणी हो कि विरोध हो कि आलोचना हो? अब अहिलेको राज्य प्रणालीकै बारेमा विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले तपाईलाई प्रदान गरेको छ। त्यो राष्ट्रिय एउटा कुनै राष्ट्रिय गानप्रति मैले असहमति राखेँ, त्यसलाई निन्दा गर्दै हिँडेँ, के गरेँ, त्यो एउटा पार्ट भयो। तर यो गानप्रति मेरो असहमति छ भन्यो भने त्यो विचार र अभिव्यक्तिको असहमति राख्न पाइँदैन। त्यो असहमति भन्दा पनि पुरानो राष्ट्रिय गान हैन जो गाउनु चाहिँ एकैछिन है, मैले कानुनका दृष्टिकोणबाट यहाँको त्यो विचार सुन्न चाहिरहेको छु। फौजदारी कसुर जन्य विषय चाहिँ हो, हैन? यो राष्ट्रिय गानको कोही कसैले अपमान गर्यो भने अब जस्तो यो राष्ट्रिय गान नगाएर त्यो राष्ट्रिय गान जो योभन्दा अगाडिको पुरानो राष्ट्रिय गान गाउनु चाहिँ अहिलेको राष्ट्रिय गानप्रतिको अपमान भनेर यो संविधानले कानुनले बुझ्छ कि बुझ्दैन, त्यसरी हेर्न मिल्छ कि मिल्दैन? किनभने तपाईले अगाडिको राष्ट्रिय गान गायो भने यो गानको अपमान हुन्छ भनेर त लेख्नु भएको छैन नि। सबै कुरा त लेख्नु नपर्ला, होइन नपर्ला, ठिक छ, तपाईले भन्ने कुरा एकदम ठिक छ। तर प्रश्न के हो भनेदेखि एउटा कुनै अभियन्ताहरूले अथवा एउटा कुनै नागरिकहरूले पुरानो राष्ट्रिय गान गाए, त्यो एकजना दुर्गा प्रसाईले गाएको त होइन होला, 20-50-100 मान्छेहरूले गाउनु भयो होला। त्यसै कारणले हामीलाई वर्तमान राष्ट्रिय गानप्रतिको अपमान छ उहाँहरूले भन्नु भएन। हामीले अहिले यो गान गायौं, मैले कुनै गान गाएँ र त्यसलाई मैले राष्ट्रिय गानको नाम दिएँ भने त्यो राष्ट्रिय गान हुन्छ कि हुँदैन? हुँदैन। त्यो हिजोको राष्ट्रिय गान थियो। तो हिजो आज को राष्ट्रीय गान को बारे में तपाईले होइन यो राष्ट्रीय गान को मान अपमान भो, मुद्दा झगड़ा चल्छ भन्यो भने कुनै समय में त्यो पनि राष्ट्र को गान थियो नि, त्यो चाहिँ कसरी त्यसको चाहिँ अपमान भो कि सम्मान भो त? यसै कारणले गर्दाखेरि फेरि मैले तपाईको अपमान गरिन, मैले मेरो सम्मानको लागि केही भने, मैले मेरो सम्मानको लागि केही कुरा गर्दा त्यो तपाईको अपमान हुन्छ र? उहाँहरुले त्यसमा होइन यो अहिलेको वर्तमान राष्ट्रिय गान यति कारणले यो फोहोरी अपराधी अथवा आदि इत्यादि त भनेन। जस्तै उदाहरणकै लागि भन्नुस्, टिप्पणीको लागि भन्नुस्, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर अहिले राष्ट्रिय गान गाइएको छ र 4 वर्ण 36 जातको फुलबारी पनि हामी भनेर भन्छौं। तो सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेपछि हामी सयौं थुङ्गा फुल के फुल? सयपत्री मात्रै हो कि क्यातुके मात्रै हो कि मखमली मात्रै हो कि? कैयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली चाहिँ हो नि। फेरि सयौं थुङ्गा भन्दा हामी कैयौं थुङ्गा हौं। त्यसै कारणले एउटै फुलको एउटै जात एउटै वर्ग, त्यसो भने एमालेका मात्रै माला, नेपाली कांग्रेसका मात्रै माला, राप्रपाका मात्रै माला त होइन होला नि त। त्यसै कारणले गर्दाखेरि फेरि त्यो अहिलेको वर्तमान राष्ट्रिय गानको बारेमा त्यहाँ कुनै आलोचनै भएन। यसलाई यसरी बुझौं त्यसो भए, राष्ट्रिय गान माथि को त्यो अपमान भएको खण्डमा चाहिँ त्यो कसुरजन्य मुद्दा त्यो लाग्छ, त्यो कसुरजन्य अपराध हो। तर पुरानो राष्ट्रिय गान गाउनु चाहिँ कसुरजन्य अपराध होइन। किनभनेदेखि यो भएको राष्ट्रिय गानलाई मैले के गरेर अपमान गरेँ? अब पुरानो राष्ट्रिय गान गाएर अपमान गर्नुभयो भनेर तपाईहरुले अथवा जसले हो उहाँहरुले भन्नु होला, त्यो पुरानो राष्ट्रिय गान जतिखेर कायम थियो त्यो गाउँदा के भएको थियो? त्यो अपमान भएको थियो देशको राष्ट्रको कि के भएको थियो भने? यसै कारणले गर्दाखेरि त्यसो त अहिले राज संस्थाको कुरा गरिराखेका छन्, गणतन्त्र छ नि, राज संस्थाको कुरा गरेर हिँडे गणतन्त्रको अपमान हो। अनि त्यसै गरेर त्यो पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण पनि गर्ने शालिगमा पनि अब अहिले राजा ज्ञानेन्द्र 9 गते झापा बिर्तामोड गएर पृथ्वीनारायण शाहको शालिक अनावरण गरिराखेका छन्। अनि देशमा गणतन्त्र आयो, राष्ट्र निर्माताको यो शालिक अनावरण गर्यो भने फेरि अब अर्को अपमान हुने थियो। यसै कारणले गर्दा वर्तमान राष्ट्रिय गानको अपमान हुने गरी अब कसैले टिप्पणी गर्यो, यति कुरा सार्वभौम भई फैलिएका मेची महाकाली भनेर भन्नुभएको छ। चाँदनी दोधारा त महाकाली पारी छ नि त, अनि त्यो यो राष्ट्रिय गानले चाँदनी दोधारालाई समेटेन भन्ने त्यो मान भो, अपमान भो, टिप्पणी भो, आलोचना भो, के भो त्यो? भनेपछि दुर्गा प्रसाई नेतृत्वको अभियानले जुन पुरानो राष्ट्रिय गान गायो त्यो अपराध होइन, त्यो अपराध होइन। र यो राष्ट्रिय गानलाई हामी यस कारणले अपमान गर्छौं भनेनन् नि। जस्तो के भयो भनेदेखि चाहिँ, जस्तो यो राष्ट्रिय गानलाई जस्तो कि यसको लय बिगारेर गाहा भनेदेखि त्यो अपमान मानिन्छ कि, या कस्तो अवस्थामा चाहिँ अपमान मानिन्छ र त्यस विरुद्धमा चाहिँ जुन कसुरजन्य मुद्दा त्यो दायर भएर त्यो एउटा मुद्दाको एउटा विषय बन्न सक्छ भनौँ न कानुनी हिसाबबाट? अब कानुनी हिसाबबाट अब एकछिनलाई मान्नुहोस् न, अहिले यो जुन राष्ट्रिय गान भएको छ यो यति कारणले गर्दाखेरि यो राष्ट्रघाती कुरा भयो अथवा यो यति कारणले यसका भाषा यस्ता भए, यो चोर हो अथवा यी डाकाहरू हुन्, यो अमुक अपराधीहरूले तयार गरेको भन्नुभयो, एउटा कुरा भयो। अहिले देशको राष्ट्रिय गान जे भइराखेको छ यति कारणले गर्दाखेरि राष्ट्रिय गानमा यो कुरा हुनु पर्थ्यो भयो। जस्तै मैले भने नि, मेची महाकाली, सार्वभौम भई फैलिएका मेची महाकाली, नेपाली जनता सार्वभौम भनेको यो गणतन्त्र आएपछि मात्रै भएको हो र? हिजो अहिले हामीले जुन पुरानो राष्ट्रिय गान भन्यौं, पुरानो पनि त राष्ट्रिय गान रहेछ नि, त्यसको चाहिँ अपमान गर्न मिल्छ र? फेरि यो राष्ट्रिय गानको अपमान गर्यो भने चाहिँ मुद्दा चल्ने, त्यो पनि त राष्ट्रिय गान रहेछ, त्यसको पनि अपमान त गर्नु भएन। त्यो चाहिँ राजा महाराजाहरूको स्तुति गान थियो, त्यो राष्ट्रिय गान थिएन भनेर भन्छन् अहिलेको व्यवस्थापक सदर। ठिक छ, तो राजा महाराजा को स्तुति गान थियो भने पनि त्यतिखेर त राष्ट्रिय गान नै भनिन्थ्यो नि। अब अहिले आन्दोलनको कुरा चलिराखेको छ। भोलि यो आन्दोलन कुनै रूपले आन्दोलनकारीहरूले भने जस्तै वर्तमान राज्य प्रणाली बदल्ने दिशामा भएर सफल भयो भने त्यतिखेर यो राष्ट्रिय गान के हुन्छ? अर्को राष्ट्रिय गान आउला। अनि अब आज अपमान गरेको थियो भने के अर्थ छ र त्यो? यसै कारणले गर्दा टिप्पणी गर्नु, त्यसको पक्ष विपक्षमा कुरा गर्नु एउटा कुरा भयो, निन्दा गर्नु, अपमानजनक व्यवहार गर्नु चाहिँ, अनि त्यो चाहिँ पनि यहाँलाई सोधेको चाहिँ कस्तो अवस्थामा चाहिँ अपमान भएको मान्छ यो संविधानले राष्ट्रिय गानको भनेर सोधे। अब यो चाहिँ यो शब्दहरू यस्तो शब्द प्रयोग गर्यो भने अपमान भयो भनेर भन्ने कुरा भएन, तर अब राष्ट्रको बेइज्जत हुने कुरा हो। जस्तै भन्नुस् अब के भन्ने, अब यो राष्ट्रिय गानले अहिले मेची महाकाली भनेको छ, चाँदनी दोधारालाई सम्बोधन गरेन भन्यो भने त्यो राष्ट्रिय गानको अपमान त भएन, टिप्पणी भयो, आलोचना भयो। तर के हो भनेदेखि यो अघि पनि मैले भने अलि निम्न स्तरीय शब्दावली पदावली गरेर यो लेख्ने चोर्ने कुनै के यस्ता अपराधीहरूले बनाएको, यसले यो गरेको भनेर भन्यो भने त्यो एउटा अर्थ होला, त्यो चाहिँ अपमान हुन्छ, त्यो एउटा अर्थ होला। अपमान ठहरिँदाको अवस्थामा त्यो कस्तो खालको सजाय हुन्छ, के हुन्छ यो चाहिँ? अब अहिले त्यो यति नै सजाय, यस्तै सजाय हुन्छ, जहाँसम्म मलाई लाग्छ वर्षदिन सजाय हुन्छ भन्ने केही व्यवस्था छ। अहिले म तपाईँलाई ठ्याक्कै यो दफा धारा भनेर निवेदन गर्न सक्दिनँ किनभने यो उसमा आइराखेको विषय होइन, तर फौजदारी कसुर ठहरेपछि त्यो सजाय चाहिँ हुन्छ यदि ठहर्यो भने। हुन्छ, यो विषयमा यति नै कुरा गरौँ। अहिले दुर्गा प्रसाई नेतृत्वको अभियान जसरी अगाडि बढिरहेको छ, कतिपय जो राष्ट्र संस्था पक्षधरहरू छन् उनीहरूले एउटा शङ्काका दृष्टिले हेरिरहेका छन् कि यो अभियान चाहिँ राजा राष्ट्र संस्था हिन्दू राष्ट्र फर्काउनका लागि होइन यो अभियान भनेर भनिरहेका छन्। दुर्गा प्रसाईको हिजोको त्यो पृष्ठभूमिलाई हेरेर तपाईँहरूमा पनि शङ्का छ, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको वरिष्ठ नेता हुनुहुन्छ होइन, अघि वरिष्ठ अधिवक्ताका नजरबाट विश्लेषणका लागि र कानुनमा संविधानमा के छ भनेर त्यो आग्रह गऱ्यौँ। अब एकजना नेताका रूपमा हेर्दाखेरि नि शङ्का छ तपाईँहरूलाई यो वर्तमान राज्य प्रणालीको विरुद्धमा यो अहिलेको आन्दोलन छ भनेर राज्यले निषेधादेश लगाएको छ अथवा यो गर्न पाइने नपाइने भनेर यही आन्दोलनलाई वरिपरि राखेर यो कुरा गरिराखेको छ भनेपछि यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा भएको आन्दोलन हो भने के को पक्षमा हो त? किनभने विकल्पहीनताको राजनीति हुँदैन होला। र फेरि दुर्गा प्रसाईजीहरूले अथवा उहाँहरूको जे यो अभियान सञ्चालन गरिराख्नु भएको छ मानिसहरू, उहाँहरूको एउटा ओपिनियन के रहेछ भने होइन, हामी त सामाजिक अभियन्ता मात्रै हौँ, हामी राजनीतिक मान्छे होइनौँ भनेर उहाँहरूले जे भन्नुभएको छ। तर उहाँहरूका हरेक कार्यक्रम, हरेक प्रदर्शन, हरेक प्रेस सम्मेलनहरूमा वर्तमान राज्य सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा हिन्दू राष्ट्र, अखण्ड नेपाल र संवैधानिक राज संस्थाकै प्रश्न अथवा त्यही विवाद, त्यही छलफल भइराखेपछि यो वास्तवमा वर्तमान यदि यो वर्तमान राज्य प्रणालीको प्रतिकूलको आन्दोलन होइन भने यति धेरै मानिसहरू त्यो आन्दोलनमा किन संलग्न भयो होला? अनि फेरि त्यो जो पुरानो राष्ट्रिय गान किन गाइन्थ्यो होला भन्ने कुरा पनि आयो। होइन, पुरानो राष्ट्रिय गान ठिक छ, पुरानो राष्ट्रिय गान किन गाइन्थ्यो होला एउटा कुरा, र यसमा संलग्न भएका जे जति नागरिकहरू छन्, जे जति आम नेपालीहरू छन्, तपाईले त्यो आन्दोलनलाई निस्तेज गर्नका लागि आदेशै जारी गर्नु पर्यो। एउटा धर्मगुरु श्रीनिवास आचार्य भन्ने मानिसलाई त तपाईले मुद्दै चलाउनु भयो, तर त्यो पनि त तपाई आफू चाहिँ एकछिनलाई मान्नुहोस्, तपाई प्रधानमन्त्री, तपाई पशुपति विकास कोषको संरक्षक हुनुहुन्छ, तपाई धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, पशुपति विकास कोष अथवा पशुपति देवादिदेव महादेव भनेको त हिन्दूहरूको हो, र तपाई आफै धर्मनिरपेक्ष देश को प्रधानमंत्री जुन त्यो पशुपति विकास कोष को संरक्षक हुनुहुन्छ अथवा तपाई लुम्बिनी विकास कोष को संरक्षक, तपाईलाई मुद्दा चलाउने नचलाउने। अनि तपाई आफै अस्ति भर्खरै कार्तिक 7 गते हामीले विजयादशमी को टीका सिका आदि इत्यादि लगायौं। राज्यले निर्णय गरेर बिदा दिने कुरा लगायतका तपाई प्रधानमन्त्री देखि तपाई मान्य देखि लिएर तपाई सरकारी कर्मचारीहरू सम्पूर्ण मान्छेले दशैं पेस्की खानुभयो। अनि नेपाली जनताले चाहिँ के पायो त्यो थाहा भएन। अनि त्यो दशैं पेस्की तपाईले खाँदाखेरि त्यो धर्मनिरपेक्ष गणतन्त्रको सम्मान भयो कि अपमान भयो। फेरि अर्को कुरा, राष्ट्रपतिजीले टीका लगाउनका लागि औपचारिक पोशाकमा आउनुस् भनेर भन्नुभयो। अनि एन्टोनियो गुटरेसले संयुक्त सदनलाई सम्बोधन गर्ने कुरामा पनि औपचारिक पोशाक लगाएर आउनुस् भन्नुभयो। नेपालको औपचारिक पोशाक के हो? छैन। हाम्रो राष्ट्रिय पोशाक दौरा सुरुवाल कोट टोपी भन्ने कुरा बाबुराम भट्टराई जी को उसबाट हटाउनु भयो तपाईले। अब उपेन्द्र यादव जी, राजेन्द्र महतो जी कुर्ता सुरुवाल लगाएर कुर्ता पाइजामा लगाएर राष्ट्रपति जी को में टीका लगाउन जानुभयो भने त्यो नेपालको औपचारिक पोशाक भयो कि हाम्रो छिमेकी देशको औपचारिक पोशाक भयो? अब फेरि अर्को कुरा, अहिले यो जुन धर्मसापेक्ष निरपेक्ष अथवा यो व्यवस्था टिक्ने नटिक्ने वाला कुरा, तपाई त्यही दही जमरा अक्षता टीका लगाउनुहुन्छ। आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने भनेर अश्वत्थामाको जस्तो आयु होस्, दशरथ राजा को जस्तो श्रेय होस्, राजा रामचंद्र को जस्तो शत्रु विनाश गर्ने ताकत होस् भनेर जे जे त आशीर्वाद लिनु, सबै आशीर्वाद तपाईले राज संस्थाबाट लिनुहुन्छ। अनि त्यो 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 जमरा टीका तपाई जे लगाउनुहुन्छ अक्षता भनेको, म निवेदन गरौं, अक्षता भनेको जो क्षय हुँदैन, त्यसैले त्यो अक्षय भएको। त्यो हामी सार्वजनिक संस्थानहरुमा पनि अक्षय कोष यो चलाउन पाइदैन नि, ब्याजबाट मात्रै खानु चलाउनु भनेर जे भन्छौं, अनि त्यो सबै कुरा यो राज्य प्रणालीमा कसरी ग्राह्य हो धर्मनिरपेक्षमा? र त्यो जुन अहिले राष्ट्र कोषबाट तपाईले दशैं पेस्की खानुभयो होला, यो देशमा त क्रिश्चियन पनि बस्छन्, नागरिक छन्, मुसलमान पनि छन्। क्रिश्चियन मुसलमानले तिरेको कर तपाईले हिन्दूको चाड मनाउनको लागि राष्ट्रकोषबाट खर्च गर्दाखेरि यो संविधान र कानुनको पालना भयो कि उल्लङ्घन भयो? तपाईहरुलाई मुद्दा लगाउने कि नलगाउने? म यहाँलाई सोधिराखेको थिएँ। दुर्गा प्रसाई नेतृत्वको अभियान चाहिँ राजा राज संस्थाको यो एजेन्डा यसले लामो समय उठाउँदैन भनेर केहीले यसो भनिरहेका छन् र शङ्का व्यक्त गरिरहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई चाहिँ शङ्का छैन हो यसमा? मैले सिधा सिधा कुरा गरेँ होइन। त्यसैले फेरि कहिलेकाहीँ के हुन्छ भने यो यति राजनीतिक वाद विवादको कुरा म्याथमेटिकल डाटा जस्तो 2 र 2 4 हो होइन भनेर जवाब दिने कुरा भन्दा पनि हामीले दिएको जवाबको त्यसको तर्कोचित कुरा आम उसमा जानुपर्ने गर्नुपर्ने हुन्छ। होइन भनेदेखि अहिले दुर्गा प्रसाईजीहरूले जे अभियान चलाउनु भएको छ र त्यसमा संलग्न भएका सम्पूर्ण मानिसहरू उहाँहरूको संलग्नता उहाँहरूको क्रियाशीलता हेर्दाखेरि यो वर्तमान राज्य प्रणाली प्रतिको असहमति भन्ने कुरा प्रश्न छ। तर वर्तमान राज्य प्रणाली प्रति त असहमति भयो रे, र उहाँहरूले भनेकै जस्तो त्यो असहमति त त्यो असहमति हट्यो भने के चाहिँ राख्ने त? भ्याकुममा त राज्य चल्दैन होला, भ्याकुममा त राज्य बस्दैन होला। र एक थरी फेरि हिजो पनि त चाहे त्यो पञ्चायतको टाइम होस् अथवा जहिले होस्, ब्याङ्क त थियो होला, वित्तीय संस्था त थियो होला, ऋणपान गर्ने, बैंक को ऋण नतिर्ने अथवा बढी तिर्ने, कोनी के गर्ने, त्यो लिलाम बिक्री गर्ने, ती काम कार्यवाही त निरन्तर थिए होला। तो हिजो चाहिँ त्यो आन्दोलन हुँदैन थियो, आज चाहिँ किन भयो? त्यो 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 प्रक्रिया चरित्रप्रतिको काम कार्यवाही त होइन होला। यसै कारणले गर्दाखेरि वर्तमान राज्य प्रणालीले जे कुरा गरेको छ यसको पात्र प्रवृत्ति र चरित्रमाथि नेपाली जनताको अविश्वास भयो। यसै कारणले गर्दाखेरि कुनै न कुनै एउटा अभियन्ताको कुरालाई पछाडी लागेर नेपाली जनता त हिँडे, तर जनताले त्यहाँ राष्ट्रिय झण्डा बोकेका छन्, राजा रानीको तस्बिर भएको छापेर टी सर्ट लगाएर हिँडेका छन् भने तपाईलाई गणतन्त्रवादी हुने हक छ भने मलाई राजतन्त्रवादी हुने हक छ। अहिले दुर्गा प्रसाई नेतृत्वको अभियान अगाडि बढिरहँदाखेरि राज संस्था पक्षधर जो दलहरू छन् राप्रपा नेपाल भनौँ राप्रपा भनौँ हैन, यी दलहरूलाई चाहिँ एकजना अभियन्ताका पछाडि हिँड्नलाई कसरी हिँडौँ भनेर त्यो अलिकति संकोच भयो हो, त्यस्तो हो ताकि खुलेर किन समर्थन गरेनन् यी राज संस्था हिन्दू राष्ट्र पक्षधर दलहरूले, ताकि त्यस्तो शङ्का पनि छैन भन्छन् हैन। दुर्गा प्रसाई नेतृत्वको जो अभियान छ यो अभियानमा हाम्रो पूर्ण साथ समर्थन छ भनेर पनि भन्दैनन् भनेर भन्छन्, त्यो संकोच हो दलले। अब होइन, यो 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 संकोच छैन। मैले अघि पनि तपाईलाई भर्खरै भने उहाँहरूको मलाई झापाबाट नै केही सर्टेन निश्चित साथीहरूले त्यो कार्यक्रममा सम्बोधन गर्नका लागि भनेर भन्नुभयो। मैले के भने राज संस्था हिन्दू राष्ट्र लगायतका एजेन्डा प्रष्ट रूपबाट आएन भने त्यहाँ सम्बोधन गर्ने कुरा असजिलो हुन्छ भनेर मैले भनेपछि उहाँहरूले त्यहाँ आपसमा कुरा गर्दा होइन हामी राजनीतिक मान्छे होइन हामी अभियन्ता मात्रै हो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। तर उहाँहरूले जतिसुकै हामी राजनीतिक मान्छे होइन अभियन्ता मात्रै हो भन्दा भन्दै त अहिले एउटा राजनीतिक दलसँग प्रश्नै भनौँ नेकपा एमालेसँग र दुर्गा प्रसाईजीको यो अभियानको बारेमा जुन द्वन्द्व भइराखेको छ त्यो सामाजिक अभियन्ताकै कुराले मात्रै द्वन्द्व भएको हो त होइन। र अब तपाईँले भनेअनुसार अब एकछिनलाई मान्नुहोस् उहाँहरूको एजेन्डामा त्यो कुरा लेखेको रहेन रहेछ तर संपूर्ण कुरा कार्यरूपबाट चाहिँ संपूर्ण राजनीतिक कुरा देखिन्छ जुन मेरो विचार र सिद्धान्तसँग सहमत छ भने मेरो विचार र सिद्धान्तलाई अगाडि बढाउने कुरामा त कसैले भने पनि नभने पनि म सहभागी भइहाल्छु नि। अब कसैलाई अलिकति हिजो कुनै जिम्मेवारीमा बसेको कारणले अहिले पदमा बसेको कारणले एउटा कुरा त्यसो त यो बिचमा मैले धेरैचोटि भनिसकेँ दुर्गा प्रसाईजी केपी शर्मा ओलीजीको नाति हजुरबा र नाति, उहाँहरू मार्से चामल प्रचण्डजीहरूसँग दाल भात के खानुभयो आफ्नो ठाउँमा चाहिँ लामो कुरा नगरौँ। अनि नेपाली काङ्ग्रेसको महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष राजेन्द्र लिंगदेनजीले त्यो सम्मेलनमा सम्बोधन गर्ने क्रममा नेताहरूलाई चोर हुन्छन् चोर भन्छन् भनेर उहाँले भन्नुभयो भन्दा अब प्रचण्डजीहरूले जे प्रतिवाद गरे पनि केपी शर्मा ओलीजीले के भन्नुभयो भने होइन यो अलिकति बाछाहरू पनि के उफ्रिन खोज्छन् नि भनेर भन्नुभयो। अनि अस्ति भर्खर मङ्सिर 4 गते भएको चुनावमा झापामा केपी शर्मा ओलीजीको पार्टीको साथीहरूको संलग्नतामा सहभागितामा सहकार्यमा राजेन्द्र लिंगदेनजी चुनाव जित्नुभयो, कमल थापाजी सूर्य चिन्ह लिएरै चुनाव लड्नुभयो, दुर्गा प्रसाईजी केपी शर्मा ओलीकै नाति हुनुभयो। यो आन्दोलनमा अहिले महेश प्रसाई र के अरे महेश बस्नेत र दुर्गा प्रसाईजीको बारेमा द्वन्द्व भयो भन्ने बित्तिकै यो साँच्चै गणतन्त्रलाई बलियै बनाउने भएको हो त। अब हामी कुराकानीको अन्त्यतिर छौँ। अर्को चाहिँ तपाईँहरू आन्दोलनमा सहभागी हुनुहुन्छ होइन, यो 7 गतेको पार्टीले निर्णय गरेर संलग्न भएको छैन तर के हो भने राजनीतिक रूपमा भइन्छ होइन, व्यक्तिगत भन्दा पनि मेरो विचार र सिद्धान्तसँग सहमत हुने कुरा छ भने त्यसलाई पार्टीले यस नो भनिरहनै परेन। अर्को चाहिँ अहिले जिल्ला प्रशासन कार्यालयहरूले विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरेका छन्, कसैले 1 महिना जस्तो काठमाडौँमा करिब 1 महिनाका लागि यो माइतीघर आसपास यो क्षेत्रमा निषेधाज्ञा छ, ललितपुरले त 6 महिनासम्मका लागि भनेर त्यो निषेधाज्ञा जारी गरेको छ विभिन्न ठाउँमा। र यी निषेधाज्ञाहरूका विरुद्धमा सर्वोच्चमा रिट पनि दायर भएको छ। सरकारले शान्ति सुरक्षाको व्यवस्था त्यो खलबलिन सक्छ भन्ने त्यो ठम्ब्याइका साथ केही ठाउँहरूमा निषेधाज्ञा जारी गर्न पाउँदैन कि के? अब तपाईले निषेधाज्ञा किन जारी गर्नु, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई संविधानले संरक्षण गरेको छ तपाईले जनताको विचार अभिव्यक्त गर्नलाई तैँले यो ठाउँमा मात्रै विचार अभिव्यक्त गर्न पाउँछस् यो ठाउँमा विचार अभिव्यक्त गर्न पाउँदैनस्। र फेरि के भने काठमाडौँको माइतीघर मण्डलामा 30 दिनको लागि भन्नुभयो, 30 दिन चाहिँ त्यो ठाउँमा तपाईँले आफ्नो विचार राख्न नपाउने रहेछ। 31 दिन चाहिँ 31औं दिन भएपछि चाहिँ पाउने चाहिँ के भने र फेरि विचार कुनै एउटा निश्चित गते मिति समय परिस्थिति भएर विचार बन्द हुने हो र तपाईले जति निषेधादेश गर्दै जानुहुन्छ उति तपाईहरु प्रतिको विद्रोह र आक्रोश त बढेर जान्छ। यो निषेधाज्ञा संविधान विरोधी काम हो। अहिलेको संविधानका पानाहरु पल्टाएर हेर्दा जस्तो जिल्ला प्रशासन कार्यालयहरुलाई त्यस्ता निषेधाज्ञाहरु जारी गर्न पाउने त्यो अधिकार त छ, अधिकार त छ। त्यो स्थानीय प्रशासन ऐन 2028 को दफा 6 आदि इत्यादि त्यो अहिले सार्वजनिक भएकै छ, तर त्यसको कारण र आधार हुनु पर्यो नि। कारण त शान्ति सुरक्षा का हो, शान्ति सुरक्षा एकछिनलाई मान्नु भनेकै छ। तपाई माइतीघर मण्डलामा बसेर त्यो कार्यवाही गर्दाखेरि चाहिँ शान्ति सुरक्षा भङ्ग हुने, तपाईले त्यही काम कार्यवाही एयरपोर्टको 3 गुनेमा गर्दाखेरि चाहिँ शान्ति सुरक्षा भङ्ग नहुने के भनेको हो भने नि आखिर कुरा त्यही हो, मान्छे तिनै हुन्। यो ठाउँमा गर र त्यो ठाउँमा नगर र फेरि कहिलेलाई, सधैँलाई होइन नि, 30 दिनलाई अथवा 6 महिनालाई अथवा 5 महिनालाई अथवा 4। फेरि पनि अर्को कुरा, अघि हामीले कुरा गरिसक्यौं, दोस्रो पाटोमा जिज्ञासा राख्दाखेरि ठिकै छ, अब राजनीतिक हिसाबले कुरा गरौँ त। अगाडि हामीले कानुनी संवैधानिक कुरा गर्यौं, जे भन्यौं। त अहिले सरकारले राजनीतिक उद्देश्यले यो प्रतिबन्ध लगाएको छ कि हुलदंगा नियन्त्रण गर्ने हिसाबले प्रतिबन्ध लगाएको छ भनेपछि राजनीतिक उद्देश्यले प्रतिबन्ध लगाएको छ। एउटा सत्ताधारी पार्टी, फेरि यो मान्छेहरुलाई अलिकति कन्फ्युजन हुन्छ, सरकार सत्ता र सम्प्रभुता भन्ने गर्छु म सधैँ। अहिले गणतन्त्र पक्षधर सबै राजनीतिक पार्टीहरु त सत्तापक्षीय पार्टी हुन् नि त। एउटा सत्तापक्षीय पार्टीले गरेको काम कार्यवाही लाई त्यही सत्तापक्षीय सरकारले निषेध गरिराखेको छ भने गणतन्त्रको अवस्था त देखिहाल्यो। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ नेता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।